नमस्कार, हार्दिक स्वागत तथा न्यान अभिवादन व्यक्त गर्न चाहन्छु प्रभास टेलिभिजनको अर्को एउटा नयाँ श्रृङ्खलामा। साथीहरू, तपाईँहरूले विभिन्न किसिमका प्रश्नहरू सोध्नु भएको थियो र त्यो उत्तरहरू मैले समयमा दिन सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। साथीहरू, विभिन्न व्यस्तता, कामको बाध्यता, विभिन्न तनावहरू, यो समस्याहरू यो झेल्दै नै अब दिनहरू बितिरहेका छन्। वास्तवमा यानि कि वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयवस्तुको अपडेट पनि मैले यहाँहरूलाई दिन सकिरहेको छैन, किनकि म अलिकति पीडामा छु। साथीहरू, मेरो पिताजी यो संसारमा रहनु भएन, मेरो पिता बित्नुभयो। सो यो पीडामा तपाईँहरूको साथ, सपोर्ट र माया चाहिएको छ। मेरो पिताजीको जुन मृत आत्माको चिर सन्धिको कामना गरौँ तपाईँ हामी सबै मिलेर। अब किनकि जन्म र मृत्यु यो प्रकृतिको नियम, जसलाई हामी रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ। धनी गरिब, ठुला साना, होइन कि कसैलाई पनि चाहिँ यो मृत्यु भन्ने चिजले रोक्न सक्दैन र एक न एक दिन यो संसार छोडेर जानुपर्नेछ। र यो संसार छोड्ने क्रममा मेरो पिताजी पनि यो संसारबाट बिदा लिनुभयो कहिले नफर्कने गरी। अत्यन्त पीडामा छु म, यो पीडामा खासमा यो भिडियो रेकर्ड गर्न अलिकति कठिनाई भएको जस्तो पनि फिल भइरहेको छ। तैपनि अब आफ्नो काम हो, काम गर्नु परिहाल्छ। र यसैलाई मैले आफ्नो पेसा बनाएको पनि छैन, यो जस्ट एउटा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारको विषयमा अत्तालिएका छन्, कहाँ के एकदमै भयावह स्थिति छ, जताततै ठगीका काण्डहरू छन्, जताततै एकदमै चोरीका कुराहरू छन्, दलालीका कुराहरू छन्, मेनपावरले लुटेका कुरा सिवाय अरू केही पनि छैनन्। यो परिस्थितिमा यदि सही सूचना मैले तपाईँहरूलाई दिन सकिनँ भने तपाईँहरू पनि ठगिनुहुन्छ, यो निश्चित छ। त्यसकारणले गर्दा हामी सही सूचना सम्प्रेषण गर्ने जमर्कोका साथ हामीले यो मिडिया सुरुवात गरेका हौँ। प्रभास टेलिभिजन संसारभरिका नेपालीहरूलाई जोड्ने मेरो जुन अभियान छ, यसमा साथ दिनुहोला साथीहरू, र तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस् र जति सक्यो साथीहरूलाई सेयर गरिदिनुहोस्, आफ्ना विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, किनकि यो सानो सूचनाले तपाईँको एउटा केही स्टेप हुन्छ, त्यो स्टेप तपाईँहरूलाई चाहिँ रोकेर तपाईँहरू ठुलो ठगीबाट बच्न सक्नुहुन्छ। विषयवस्तुतिर प्रवेश गर्न चाहे साथीहरू, तपाईँले सुन्नुभएका प्रश्नहरूको वान बाई वान उत्तर लिएर आज म उपस्थित भएको छु। र सर्वप्रथम अब हाम्रो देवकी चुम्मी मगर तपाईँले सोध्नु भएको छ, नेपालबाट पोर्चुगल डाइरेक्ट जान मिल्छ कि नाइँ दाजु भनेर सोध्नु भएको छ। देवकी चुम्मी मगर, तपाईँलाई नमस्कार छ मेरो, थ्याङ्क यू भेरी मच फर युर कमेन्ट गरिदिनु भयो, एकदमै आभारी छु। र नेपालबाट डाइरेक्ट पोर्चुगल जान मिल्छ लिमिटेड केसमा, तर मैले पोर्चुगलमा रहेका केही कम्पनी र नेपालीहरूसँग लिएको जानकारी अनुसार डाइरेक्ट भिसा एकदमै कम मात्रामा जान्छ। डाइरेक्ट पोर्चुगलमा डिमान्ड जाँदै होइन, विभिन्न एजेन्टहरूको सेटिङ मिलाएर त्यो केही मात्रामा लगिएका छन्, तर डाइरेक्ट त्यसरी अन्य देशको जस्तो डिमान्ड जाँदैन बहिनी, एकदमै विचार गर्नुहोला देवकीजी। नेक्स्ट नमिता सिजापति, तपाईँलाई पनि हार्दिक स्वागत छ। सर, दुबई भिसा आएको छ कि छैन अहिले बुझिनँ, तपाईँको कस्तो भिसा भन्नुभयो? खास गरी म यो मेन पर्सँग सम्बन्धित मान्छे होइन, काम गर्दिनँ, यानि कि तपाईँलाई यो जानकारी गराउँ। दुबईमा अलमोस्ट नर्मल छ सिचुएसन, सबै कुराहरू खुलेको छ, खासै ठुलो समस्याहरू छैन अहिले, है त नमिताजी? यति बुझ्नुहोला, अब बाँकी तपाईँ आफैले मेन पर्मा गएर सम्पर्क गर्नुहोला। सीमा बेसी, सर प्लिज हेल्प मी भन्नुभएको छ, कुन विषयमा हेल्प माग्नु भएको हो? तपाईँले क्लियरली भन्नु भएन, त्यस कारणले गर्दा सरी, यो क्रोसियाको भिडियोमा तपाईँले हेल्प मी भनेर लेख्नु भएको छ, कुन विषयमा तपाईँलाई हेल्प चाहियो त प्लिज डिटेलमा मलाई लेख्न सक्नुहुन्छ तपाईँले सीमाजी। सूर्य आले, नमस्ते दाजु, क्रोसियाबाट पोर्चुगल जान कतिको सजिलो छ? यस, क्रोसियाबाट पोर्चुगल जान सजिलो छ, तर त्यहाँ तपाईँले वर्क पर्मिट निकाल्न सक्नुपर्छ, यानि कि पहिला त्यहाँको एउटा मेरो चाहिँ यो सल्लाह, यो देश चाहने भन्दा पनि केही समय त्यो देशमा बसेर तपाईँको त्यहाँको कार्ड लिइसकेपछि होइन, त्यसपछि मात्रै तपाईँहरूले अन्य देशमा प्रक्रिया चाल्नुहोला। नत्र सूर्य आलेजी, त मलाई जाँचमा लाग्छ यो सुरेन्द्रजीलाई क्वेसन सोध्नु भएको थियो होला तपाईँले, मैले नै उत्तर दिएँ, त्यति सजिलो छैन र गाह्रो पनि छैन, फेरि त्यो आफैमा भर पर्छ। गइरहेछन् मान्छेहरू क्रोसियाबाट पोर्चुगल, मान्छेहरू गइरहेका छन्, त्यो विषयमा आगामी भिडियोहरूमा हामी छलफल गरौँला, है त। शक्ति गुरुङ,
बिआइबी बिएफएस भन्न खोज्नुभएको होला शक्ति गुरुङजीले कहाँनिर छ भन्नुभएको छ मेरो विचारमा यो लगन खेलमा हुनुपर्छ एकचोटि तपाईँहरूले हेर्नुहोला म पनि आउट अफ नेपाल छु राइट नाउ न चेन्ज भयो कि लोकेसन होइन तैपनि तपाईँको उत्तरको लागि बिएफएस ग्लोबल इन नेपाल भनेर गुगलमा हान्दाखेरि एड्रेस देखाइहाल्छ ल म यहाँ तपाईँलाई यहाँ सर्च गरेर देखाइदिन्छु तपाईँले पनि यसै गरी सर्च गर्नुहोला बिएफएस ग्लोबल लोकेसन नेपाल होइन भनेर यसरी सर्च गर्नुभयो भने तपाईँहरूले ललितपुर नेपाल इन छाया सेन्टर भनेको छ छाया सेन्टरमा तपाईँ जानुपर्ने भयो ललितपुर नेपाल छाया सेन्टरले है यो त्यहाँको नम्बर पनि छ 9824903639 है त यसमा तपाईँहरूले सम्पर्क गर्नुहोला छाया सेन्टर सो नेक्स्ट कमेन्टतिर गएमा अब सर हजुरको अफिस कुन ठाउँमा छ सर भन्नुभएको छ हाम्रो अफिस एक्चुअली सामाखुसी चोकमा केटिएम एकाडेमी रहेको छ सामाखुसी चोकमा रहेको छ त्यहाँबाट हेर्नुहोला मैले अगाडिको भिडियोमा मोबाइल नम्बरहरू सेयर गरेको छु सर है नेक्स्ट क्वेसन मोन्स्टेफ एफएफ लेख्नुहुन्छ चाहेको छ कृषि गर्नको लागि लोन मलाई भन्नुभएको छ यो ब्याङ्क सम्बन्धी एउटा लोनको विषयमा मैले भिडियो बनाएको थिएँ कृषिसँग सम्बन्धित लोन लिन चाहनुहुन्छ भने प्लिज तपाईँ ब्याङ्कमा गएर आफ्नो प्रोजेक्टसहित ब्याङ्क म्यानेजरलाई डाइरेक्ट गरेर भेट्नुहोला खासै गाह्रो छैन कृषि लोन नेपालमा मजाले लगानी गरिरहेको अवस्था छ तर प्रपर बुझेर मात्रै गर्नुहोला कृषि फर्म लङ टर्मको लागि काम गर्ने हिसाबले आफै बसेर काम गर्ने हिसाबले सोचेर गर्नुहोला मैले यही सल्लाह दिन चाहे तपाईँलाई तिलक सुवेदीजी भिजिट भिसामा गए र लुकेर बस्न मिल्छ लुकेर बस्दा कस्तो छ ल क्रोसिया भिजिट भिसामा जाने हो भनेर मैले एउटा भिडियो बनाएको थिएँ त्यो भिडियोमा उहाँले लेख्नु भएको छ म यो सल्लाह दिन चाहन्न इलिगल्ली रूपमा कुनै पनि नेपालीलाई गएर बस्नको लागि म सल्लाह दिन्न र यो विषयमा मैले बोल्न पनि मिल्दैन तपाईँहरूको आफैले जोखिम लिएर गर्नुपर्ने हुन्छ यी सबै कुराहरू होइन र जोखिम त जहाँ पनि जोखिम छ समूह छ तपाईँलाई लुकेर बस्न त्यहाँको हेभी फाइन मारेर तपाईँलाई नेपालमा पठाइदिन्छ त्यति बेला तपाईँलाई समस्या हुनसक्छ सुमी बिलिभर ब्लग लेख्नुहुन्छ यस आइएम एग्री भन्नुभएको छ कतार प्रहरीको लागि मागपत्र रद्द गरिएको छ यसमा चाहिँ हामी सबैजना मिलेर एउटा यो जिटुजी प्रणालीबाट पठा पठाउने हो भने नत्र बन्द गर भनेर एउटा त्यो एउटा कार्यक्रम गर्ने भन्ने प्लानमा छु म सो लेट्स सी म सायद अब एक दुई हप्तामा म नेपाल भिजिट गर्छु त्यसपछि कुराकानी हुन्छ होइन यो कतार प्रहरीको विषयमा सम्बन्धित निकायमा गएर म भिजिट गर्छु सो तेज सिर्जना लेख्नुहुन्छ दाई नेपालदेखि पोर्चुगल भिजिट भिसामा जानको लागि कति पैसा चाहिन्छ 400,000 रुपियाँ चाहिन्छ यताउता गर्दा 400,000 रुपियाँ खर्च हुन्छ प्लिज दाई भनिदिनु न अनि के डकुमेन्ट चाहिन्छ यो भनिदिनु न प्लिज डकुमेन्टको लागि मैले अगाडिको भिडियोमा भनेको छु तपाईँको नेपालदेखि जानको लागि कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ एनओसी लेटर चाहियो ब्याङ्क ब्यालेन्स चाहियो पासपोर्ट चाहियो भ्यालिड अप टु 6 मन्थ्स होइन अनि त्यसै गरी ट्राभल प्लान चाहियो ब्याङ्क ब्यालेन्स चाहियो यो सबै डकुमेन्टहरू तपाईँले क्लियर गर्नुपर्छ ओके सो बाँकी जानकारी आगामी भिडियोमा दिनेछु सो रबिन खड्का वर्किङ भिसाको लागि ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ सर भन्नुभएको छ यो भिसा रिजेक्ट हुनुका केही कारणहरूबारे मैले भिडियो बनाएको थिएँ त्यो भिडियोमा उहाँले लेख्नु भएको छ रबिनजी तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने म यो सल्लाह दिन चाहन्छु कि यस तपाईँले ब्याङ्क स्टेटमेन्ट मेन्टेन गर्नुहोला एकदम किनकि तपाईँ जाने बित्तिकै काम पाउनुहुन्न त्यहाँ बसेर खाने बस्ने खर्च चाहिँ तपाईँसँग हुनुपर्छ त्यही अनुसारको ब्याङ्क ब्यालेन्स मेन्टेन गर्नुपर्छ है तपाईँले गर्दाखेरि एकदम बेस्ट मेरो ब्रदर है सो नेक्स्ट क्वेसन रबिन सरी क्वेसनहरू धेरै थिए यहाँ गयो हाई सर भन्नुभएको छ ऋषि श्रेष्ठले तपाईँ पनि तपाईँलाई पनि हेलो भन्न चाहेँ रेशम सुब्बाजी तपाईँलाई पनि कमेन्ट गर्नुभएको छ धेरै धेरै नमस्कार सो रेशम सुब्बाजीले हावा न्युज भन्नुभएको छ यो एउटा ब्याङ्कका स्यालेरीहरू जुन ब्याङ्कका सिइओ हुन्छन् नि उहाँहरूको स्यालेरीको विषयमा एउटा भिडियो बनाएको थिएँ हावा भन्नुभएको छ सायद ब्याङ्कको प्रतिवेदनले त यही भन्छ सर होइन मैले त्यो लास्ट एउटा हेर्दाखेरि सबै ब्याङ्कहरूको एनुअल जुन प्रतिवेदन हुन्छ नि त्यसमा सिइओलाई दिएको पेड गरिएको स्यालेरी चाहिँ वास्तवमा यही हो होइन बाँकी तपाईँसँग केही इन्फर्मेसन छ भने प्लिज मलाई उपलब्ध गराउनु होला कुबेरजना के गर्नु पर्ला भन्नुभएको छ हाम्रो शङ्कर कुमारले कुबेर हो कि कुबेर भन्नुभएको हो कुबेर भनेको धेरै धनी
अब त्यो सिओको तलबहरू सुनेर उहाँले कुबेर शब्द युज गर्नुभयो कि नो आइडिया. ओके शङ्कर कुमारजी थ्याङ्क यू भेरी मच. गुड इभिनिङ सर, शङ्कर कुमारले भन्नुभएको छ तपाईँलाई पनि गुड इभिनिङ मेरो ब्रदर, थ्याङ्क यू भेरी मच फर युर काइन्ड लभ है. अनि अर्को हाम्रो शङ्कर ब्लग आउनु भएको छ, दाई म क्रोसिया जाने प्रोसेसमा छु, लकडाउनले गर्दा अफर लेटर हो कि एग्रिमेन्ट लेटर भन्छ, त्यसको डेट एक्सपायर भयो त रिन्यू भएर ओरिजिनल डकुमेन्ट आउन कति टाइम लाग्छ, 2-3 हप्ता 4 हप्तासम्म तपाईँले वेट गर्नुपर्छ अब है ब्रदर. 4 हप्ता 3 हप्ता चाहिँ मिनिमम तपाईँले धैर्य गर्नु होला त्यसको लागि. रिदम बेसो, हाउ क्यान आई एप्लाई दुबई टु क्यानाडा प्लिज रिप्लाई, हाउ क्यान एप्लाई दुबई टु क्यानाडा. ओके रिदम विश्वजी, यो विषयमा छ नि, यो विषयमा मैले 2-3 यहाँको कन्सल्टेन्सीमा गएको हो होइन, तर पैसा यति महँगो भन्यो नि, त्यो आकाशको फल आँखा तरी मर, तर मलाई त्यो चित्त पनि बुझेन धेरैलाई. मैले त्यो बुझ्नको लागि अब मलाई त अब किन अब त्यो चाहियो र होइन, अब कुनै पनि देशमा गएर अब काम गर्न अब सक्दिनँ म होइन, बुढो भइसकेँ होइन. अनि केही साथीहरूको लागि चाहिँ तपाईँ जस्तो साथीहरूको लागि बुझ्न भनेर गएको थिएँ. अब सजिलो चाहिँ सजिलो रहेछ होइन, अब ठिकै छ. यो भिडियो हेर्दै हुनुहुन्छ भने ब्रदर मलाई डिटेलमा भन्नुहोला तपाईँ कहाँ हुनुहुन्छ होइन, सबै कुराहरू म तपाईँलाई पर्सनल्ली सेयर गर्नुपर्ने हुन्छ, यस्तो कुराहरू पब्लिकमा नबोलौँ है. अब लाग्ने पैसा कति के छ, त्यो कन्सल्टेन्सीहरूले मलाई के भने, अब त्यो विषयमा अलिकति फेरि अब मिसअन्डरस्ट्यान्डिङ होला, मिसकम्युनिकेसन होला अरू साथीहरूलाई पनि होइन. सो सम्भव छ, जान सम्भव छ सजिलै, यहाँ धेरै नै कन्सल्टेन्सीहरू छन्, त्यो कन्सल्टेन्सीहरूमा सम्पर्क राख्यो भने त्यहाँ डकुमेन्ट बुझाउने तिनीहरूले प्रोसेस गरिदिँदो रहेछन् है त ब्रदर, यही सल्लाह दिन चाहे. सो नाउ नेक्स्ट शङ्कर सरुण लेख्नुहुन्छ, कङ्ग्रेचुलेसन सुरेन्द्रजी, मलाई होइन सुरेन्द्रजीलाई भन्नुभएको, क्रोसियामा हुनुहुन्छ उहाँ सुरेन्द्रजी. सुरेन्द्रजीसँग सम्बन्धित अर्को एउटा म लाइभ कार्यक्रम आउँदैछ तपाईँहरूसँग होइन, विशेष गरी उहाँले क्रोसियाको विषयमा त्यो दिन चाहिँ 1 घन्टा उहाँलाई चाहिँ म मेरो स्टुडियोमा निम्त्याएर मजाले कुराकानी गर्ने प्लानमा छु. एउटा राम्रो देशमा पठाइदिनु न सर, केयर गिभरमा मलाई भन्नुभएको छ उद्धव बानियाजीले. उद्धव बानियाजी, केयर गिभरमा जानको लागि तपाईँले इजरायलमा ट्राई गर्नुहोस् अब नेक्स्ट टाइमको लागि, नम्बर 1 होइन. अब कोटा अब आउँछन्, छिटोभन्दा छिटो आउँछन्. अब जापानमा केयर गिभरमा पनि लाने कुरा छ, त्योसँग सम्बन्धित अब एउटा उद्देश्य राख्नुहोस् तपाईँले नम्बर 1 है, एउटा उद्देश्य राख्नुहोस्, इजरायल जापान केयर गिभर भनेको दुईवटा देशमा राम्रो देख्छु. साइप्रसमा पनि ठिक छ, मैले लास्ट भिडियो बनाएको छु एकचोटि हेर्नुहोला, साइप्रस त्यस्तो कमाइ हुँदैन. अब सकभर चाहिँ त्यो सरकारी कोटामा कोसिस गरौँ न उद्धव बानियाजी है, यही सल्लाह गर्न चाहिँ यही सल्लाह दिन चाहेँ मैले तपाईँलाई. सो विरत चन्द, के हुन्छ कसरी जान सकिन्छ, अहिले खुलेको छ भन्ने सुनेको थिएँ भन्नुभएको छ यो कतार प्रहरीको विषयमा. कम्प्लिटली क्लोज राइट नाउ, कुनै पनि डिमान्डहरू छैन, दूतावासले कुनै पनि डिमान्डहरू भेरिफाई गरेको छैन ब्रदर. सो सर कुनै पनि दलाललाई पैसा नदिनु होला है. बेलारुसको बारेमा एउटा भिडियो बनाउनु पऱ्यो सर भन्नुभएको छ, थ्याङ्क यू फर यर डिमान्ड सर है, म ट्राई गर्छु नि, अब समय हेरौँ के हुन्छ. एनिवे यसरी चाहिँ तपाईँले माग गरिदिनु भएकोमा धेरै धेरै आभार छु. सो अञ्जन सन्तोष, होटेलमा नबसी सिधै होम क्वारेन्टाइन बस्न मिल्दैन र सर भन्नुभएको छ अहिले. अब 2 भ्याक्सिन हाल्नुभएको छ भने मिल्छ नि ब्रदर, किन नमिल्ने है. त्यसै गरी विनोद केएस लेख्नुहुन्छ, सो कतार प्रहरीको यो डिमान्डको विषयमा क्लोज भएर मैले केही सल्लाह दिएको थिएँ, थ्याङ्क यू भन्नुभएको छ, तपाईँलाई वेलकम छ, मेरो कामै यही हो वास्तवमा, कामै त नभन्नु, युट्युब मेरो पेसा होइन है फेरि ब्रदर, युट्युब मेरो पेसा होइन, योबाट मैले पैसा अहिलेसम्म कमाएको छैन है, पैसा आउँदैन मलाई भन्दा पनि हुन्छ, तर अब आयो भने आयो आयो होइन, एटलिस्ट तपाईँहरूलाई मैले आफ्नो ज्ञान त सेयर गरिरहेको छु नि. त्यसै गरी प्रनिसा राई लेख्नुहुन्छ, कुन मेन पावरबाट पोर्चुगल जान सकिन्छ भनिदिनुहोस् न सर, सेन्जेन कन्ट्री आई कन नट टेल यु द मेन पावर नेम प्लिज है, मेन पावरको नाम भन्न मिल्दै मिल्दैन मैले है, कुनै पनि मिडियाले मेन पावरको नाम फलानु मेन पावरमा जाओस् भनेर भन्न मिल्दैन. गुगलमा मेन पावर कम्पनी इन नेपाल भनेर हान्नुहोस्, एयरपोर्ट छेउमा, सामाखुजी चोकमा, बालाजु एरियामा सयौँ मेन पावर छन्, त्यहाँ गएर सम्पर्क राख्नुहोस्. रौनक लामा लेख्नुहुन्छ, मिडियाले पनि धेरै हावा न्युजहरू
छापेका छन्, मिडियाको कारणले गर्दा नै यो कतार प्रहरीको बन्द भएको हो, हुन सक्ला सर, त्यो पनि त्यसमा पनि म सहमत छु, त्यसमा पनि सहमत छु है। तर मैले चाहिँ अब म नेपालभन्दा बाहिर छु, मैले चाहिँ अब त्यो हावाको भरमा अब बोल्ने कुरा आएन। मैले चाहिँ के गरेँ भने जब कान्तिपुर दैनिकले न्युज प्रसारण गर्यो त्यसपछि मात्रै मैले फ्ल्यास गरेको थिएँ है। सो नेक्स्ट क्वेसन हाम्रो के लेख्नुहुन्छ, हाम्रो रिया राई, रिया राईजी मिडिया, रिया राई थाइल्यान्डको विषयमा केही जानकारी के लेख्नु भएको यो, ओके सरी, थाइराइड भएको विदेश जान पाउँछ कि पाउँदैन सर, जानकारी पाउन, खास यो कस्तो खालको रोग हो मलाई पनि त्यति अपडेट छैन, यो म बुझेर भन्छु तपाईँलाई है, ठ्याक्कै नबुझेको कुरा भयो, नबुझेको कुरा मलाई थाहा छैन नि भनिदिन्छु म तपाईँहरूलाई, अब कसरी लिनुहुन्छ होइन। अर्जुन वाङबाङ बोलन लेख्नुहुन्छ, सर क्रोसियामा धेरै वर्क पर्मिट धेरै टाइपको लिगल्ली कम्पनीहरू, कस्तो टाइपको कम्पनी हुन्छ सर क्रोसियामा धेरै वर्क पर्मिट दिने टाइपको लिगल कम्पनीहरू कस्तो टाइपको हुन्छ? तपाईँको होटलहरू हुन्छन् बढी सर, होटेल हुन्छ, तपाईँको वेयर हाउसहरू हुन्छ, यो स्टोरकिपरका वर्क पर्मिटहरू हुन्छ, यस्तै यस्तै कम्पनी हो सर विशेष गरी क्रोसियामा है। यो अर्को एपिसोडमा पनि हामी डेडिकेट भिडियो आउँदैछ है ब्रदर। कृष्ण विकलले लेख्नुहुन्छ, कुन म्यानपरमा आउँछ सर डिमान्ड, क्रोसियाको भन्नुभएको छ सर, म्यानपरको नाम लिन मिल्दैन, मैले तपाईँलाई भनिहालेँ। त्यसै गरी अब मिङमा लामा, आलु खायो सबैले, म्यानपावरले मोटो पैसा खान खोजेको थियो यस्तै भयो भन्नुभएको छ, ठिक छ मिङमाजी, अब के गर्ने अब होइन, अब यस्तै भयो। अब सुनवार दिवाकर, सर म दुबईमा छु, दुबईबाट सिधै क्रोसिया आउन मिल्छ कि मिल्दैन भनिदिनु न सर। सुनवार दिवाकरजी मजाले मिल्छ, सबैभन्दा सजिलो चाहिँ दुबईबाट जान देखेँ मैले क्रोसिया, खर्च पनि कम लाग्ने र एक महिनाभित्रमा सबै काम हुने रहेछ है। यो विषयमा आगामी भिडियोमा हामी जानकारी गराउनेछौँ सुनवार दिवाकरजी है। त सापकोटा अनिल, बेस्ट म्यान पावर कम्पनी फर क्रोसिया, आई क्यान नट टेल यू प्लिज, सरी त्यसको लागि सापकोटाजी, माफ गर्नुहोला, के गर्ने है, अब पछि केही भयो भने ममाथि दोषहरू थुपरिन्छन्, त्यस कारणले गर्दा मैले मेन पोर्ट सजेस्ट गर्न मिल्दैन। जेम्स गुरुङ नाइस भन्नुभएको छ, यो वैदेशिक रोजगार डिमान्डको विषयमा केही डिमान्डहरू लेखेका थिएँ, नाइस भन्नुभएको छ, ओके। देन राज सिआर सेभेन आउनु भएको छ, पहिला थाहा थियो मेन पोर्टले कल गर्दा उठाएन, आर्मी पुलिसलाई मात्रै भन्थ्यो, अब क्यान्सलै भयो, ठिकै भयो, अब यस्तै छ है। अनि अर्को कल नै, कमला गोतामे लेख्नुहुन्छ, कल नै उठाएको थिएन त्यो मेन पावरले त सर, डिमान्डै क्यान्सल भएछ है, हामी जस्ताले जान पाएनौँ, ठिकै भयो, ओके। नेक्स्ट कमेन्ट इज ददिराम बयालकोटीले लेख्नुभन्छ, अब गर्ने के त, अब केही पनि नगर्ने, कतार प्रहरीको लागि G2G आयो भने ट्राई गर्ने, नत्र 8-10 लाख पैसा तिरेर नजाने, नत्र फ्री भिसा फ्री टिकटमा 10,000 पठाउनु पर्छ, सोझा सिझा गाउँका नेपालीहरूलाई ठग्न पाइँदैन, मेरो माग यही हो। मेन पावरले के लेख्नुहुन्छ सर, मेन पावरले चर्को पैसा लिएर चाहिँ बन्द भयो भन्नुभएको छ, ल ठिक छ, त्यो पनि अब यस्तै हो। अब यो कतार प्रहरीको सम्बन्धी डिमान्डहरू यस्तै छ होइन, अब नेपालीको हुलिया प्रवृत्ति, मेनपावरको मनोमानी रकम असुली, लाचार भ्रष्ट सरकार र चुतिया कर्मचारीको परिणाम हो यो भन्नुभएको छ हाम्रो प्रकाश नेपालीले, सही हो, आई एम एग्री ब्रदर। अब ठिक्क पऱ्यो, अर्जुनजी लेख्नुहुन्छ, अर्जुन वाङजन बोलन, ठिक्क पऱ्यो, जोसँग पैसा छ त उही भर्ती हुने त हो नि, हामीले जान पाउने होइनौँ, बन्दै भएछ है, गुड न्युज, ठिकै छ होइन। यमएसएम कलाङ लेख्नुहुन्छ, सर नमस्ते, कुन मेन पर्वबाट आउँछ सर क्रोसियाको डिमान्ड भन्नुभएको छ, मेन पर्व गुगलमा सर्च गरेर ट्राई गर्नु सर है। त्यसै गरी सर कतार पुलिस बन्द भयो भन्ने हल्ला छ, के यो सत्य हो? यस सत्य हो ब्रदर, मैले माथि भनिसकेँ। त्यसै गरी विजय राई आउनुभएको छ, डलर क्यास देखाउनु पर्छ कि डलरको ब्याङ्क पेपर बनाउने हो सर भन्नुभएको छ, यो 5 कागजात भनेको छ,
तपाईले यो दुबई भिजिट भिसाको लागि डलर क्यास देखाउनु पर्छ, क्यास पेपर बनाउने होइन, क्यास तपाईको गुजीमा $1,000 खेट तेल त हेर्छ पनि त्यो एयरपोर्टका कर्मचारीले हेर्दा 1,000 छ कि छैन मजाले हेर्छ पनि है। सो $1,000 तपाईलाई बनाउने हो, तपाईको त्यो आफ्नै पैसा हो नि हैन। सो नेक्स्ट कमेन्ट इज डिजी डाबिल गेमर लेख्नुहुन्छ, ओके भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। कति इयर्स हुनुपर्छ इजरायल जानलाई भन्नुभएको छ हाम्रो शीर्षिका पौडेले, अगाडिको भिडियो हेर्न हुनका लागि अनुरोध गरेँ सकिना, यो त मलाई पनि थाहा छ तर अर्को तरिकाबाट हेर्छन् भन्नुभएको छ यो रेटको विषयमा। ठिक छ सकिनाजी, आफ्नो तरिका हो, जुन तरिकाबाट रेट हेर्दा पनि हुन्छ, विभिन्न आफ्नो एक्सचेन्जहरूको एपहरू डाउनलोड पनि गरे होला नि होइन, त्यो ठिक छ, इट्स नट बिग डिल है। त कटिङको लागि डिमान्ड आएको छैन सर, मसँग हुँदैन मेन पर्मा बुझ्नुहोला कटिङको लागि डिमान्ड। उज्जवल गुरुङजी, त्यसै गरी सुमन मोक्तान थ्याङ्क्स भन्नुभएको छ, अलवेज वेलकम। त्यसै गरी डिजे सागर अफिसियल सर सेन्ड मी नेम एन्ड एड्रेस एन्ड कन्ट्याक्ट नम्बर मेन भर भन्नुभएको छ, यो कम्प्लिटली क्लोज नाउ। सो सिसिएमसी फर्म भर्न आएन छ, मोबाइलबाट भर्दा नाम सहितको आइडी भएको पेजलाई स्क्रिनसट राख्दा हुन्छ कि पो सर भन्नुभएको छ, त्यो पनि अगाडिको भिडियो हेर्नु होला, त्यहाँ एउटा बारकोड चाहिन्छ होला सर है। कतार पुलिस डिटेलमा भन्नु पऱ्यो यो भनिसकेँ, अब जानकारी दिएकोमा धन्यवाद हजुर भनेर चाहिँ हाम्रो यो क्रोसियाको सम्बन्धी सुरेन्द्र मगरको विषयको भिडियोलाई हाम्रो सन्तोष शर्माले लेख्नु भएको छ। सन्दीप साक्य 2021 फाइभ पोइन्ट हाइट लेख्नु भएको छ, यो सायद तपाईँको हाइट होला, यो कुरा नगरौँ अहिले। त्यसै गरी अतीत ठकुरी हुनुहुन्छ, अतीत ठकुरी मोर इन्फर्मेसन एउटा एबाउट कतार पुलिस, कतार पुलिसको लागि बन्द भइसक्यो, यहाँभन्दा बढी के इन्फर्मेसन दिउँ मेरो राजा है, अनि फोन चाहिँ नगर्दै हुन्थ्यो मलाई, यति बेला साथीहरूले फोन गरिरहनु भएको छ। अनि वर्किङ भिसामा जानेले पिआर पाउँछ कि पाउँदैन, 5 वर्षसम्म बस्नुपर्छ रोमानियामा, त्यसपछि पिआरको लागि एप्लाई गर्न पाउँछ। साजन प्रणामी सर आउनु भएको छ, उहाँले लेख्नु भएको छ फाइनल इन्टरभ्यू भइसकेको हो र कतार प्रहरीको विषयमा कुरै नगरौँ साजनजी यो विषयमा। सुभाष रोका हेलो सर, मेरो पनि हाई छ। शङ्कर कुमार सर, सर बहराइन जान के योग्यता हुनुपर्छ, तपाईँ कुन कामको लागि जाने हो, त्यो कामसँग सम्बन्धित सिप सिक्नुहोस्, अङ्ग्रेजी भाषा सिक्नुहोस्, त्यसपछि जान सक्नुहुन्छ। हेलो सर भन्नुभएको छ, हाई सर शङ्करजी, मेरो पनि WWE जोन हाई भन्नुभएको छ, मेरो पनि हेलो ब्रदर। सो कन्ट्याक्ट पिरियड कति हो, यो कतार प्रहरीको विषयमा कुरा नगरौँ सर। मेरो दिपेन तमाङजी, दीपक नेपाली, फुड प्याकिङको काम कस्तो हुन्छ र एकचोटि भिडियो बनाउनु पऱ्यो भन्नुभएको छ क्रोसियामा फुड प्याकिङको लागि, ओके ओके गुड, थ्याङ्क यू सर है। ल म नेक्स्ट भिडियो बनाउँछु क्रोसियामा फुड प्याकिङको लागि, कस्तो हुन्छ के हुन्छ सम्पूर्ण जानकारी दिएर एउटा भिडियो बनाउँछु। राम खड्काजी, आई एम इन्ट्रेस्टेड इन कतार प्रहरी, द्याट्स कोलाप्स नाउ। सो लक्ष्मी लेख्नुहुन्छ, कोरिया जाने 7 उपाय छन् भनेर मैले भिडियो बनाएको थिएँ सर, केटीले जान मिल्छ, मजाले मिल्छ, ट्राई गर्न सक्नुहुन्छ तपाईँ। त्यसै गरी लक्ष्मी अधिकारी लेख्नुहुन्छ, क्रोसिया जानको लागि कति पढेको हुनुपर्छ, यति नै पढेको हुनुपर्छ भन्ने छैन, काममा भर पर्ने हुन्छ लक्ष्मीजी। विजय भोटे, कख भनेको चाहिँ के हो भन्नुभएको छ, मैले यो बुझिनँ वास्तवमा तपाईँले के कमेन्ट गर्नुभएको हो है विजय भोटेजी। सो क्लियरली लेखिदिनु होला नेक्स्ट कमेन्टमा, थ्याङ्क यू एनी वे सम्झनु भएकोमा। सो नलेज विवेश लेख्नुहुन्छ, सर ब्याङ्कबाट 15 लाख निकाल्यो भने मन्थली कति ब्याज तिर्नुपर्छ, तपाईँको ब्याङ्क लोन शीर्षकमा फरक पर्छ, कृषि लोन हो भने त्यही अनुसारको, ओडी लोन हो भने, बिजनेस लोन हो भने फरक हुन्छ, एकचोटि ब्याङ्कमा गएर भिजिट गर्नुहोला। सो ओडी लोनको विषय हो भने मन्थली 10% तपाईँहरूलाई पर्छ, कृषि लोन हो भने सरल कृषि कर्जा तपाईँको 5% पर्छ, त्यसै गरी चाहिँ हिसाब हुन्छ तपाईँको है। सो खर्च कति लाग्छ भन्नुभएको छ, यो कुन विषयमा सोध्नुभयो हाम्रो हिम्मत थापाले थाहा भएन, दुबई जान मन छ दाई भन्नुभएको छ, दुबईमा डिमान्डहरू आएका छन् त ब्रदर, यसो हेर्नुहोस् न मेन परहरू चार्नुहोस् है। सो अनिता गर्बुजाले लेख्नुहुन्छ, गान्धी आदर्श मावि यो सकिसक्यो, यो विषयमा यो जुन इजरायलको जुन कमेन्टहरू छन् त्यसलाई मैले लिइनँ, कतार प्रहरीको कमेन्टको विषयमा मैले कुनै पनि उत्तर दिन चाहेन किनकि सम्पूर्ण क्लोज भइसकेको छ। हाउ टु एप्लाई पोर्चुगल भनेर हाम्रो वसन्त सिजुवाल सरले लेख्नु भएको छ, स्टेप बाई स्टेपका प्रोसेस छन्,
कुन विषयमा जाने राम्रोसँग हेर्नु होला, अगाडिका भिडियो हेर्नु होला नबुझेमा। म तपाईँलाई भन्छु, म दुबईमा छु, सावित्रा भट्टराईले भन्नुभएको छ। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। सो तुपेन्द्र राणा मगर्जी सर, एम्बेसीमा 40,000 आइसी तिर्नुपर्छ कि पर्दैन? पहिला नै वर्क पर्मिट देखाएर 100K लगिसकेको छ, प्लिज रिप्लाई। एम्बेसीमा ओ 40,000 चाहिँ मलाई थाहा भएन सर एक्ज्याक्टली यो विषयमा, होइन अलरेडी 100K लगिसकेको छ तपाईँको, अब 40,000 तिर्नुपर्छ कि पर्दैन? त्यो पैसा अहिले नदिनु होला तत्कालीन, तर त्यो वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँको त्यो केही पैसा तिर्नुपर्छ, कति पर्ने रहेछ म तपाईँलाई बुझेर जानकारी गराउँछु तोपेन्द्रजी है। अहिले डिसिजन नलिनु होला, एक हप्ता अगाडिको तपाईँको कमेन्ट हो, सायद तपाईँले अब गरिसक्नुभयो कि है, फेरि पनि एकचोटि मलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नुहोला। सो मेनुका बस्नेत सर, मेरो नम्बर नै डिलिट भयो, ओ यो इजरायलको विषयमा सकिसक्यो, यो विषयमा पनि नबोलौँ। सो क्रोसियाको विषयमा ब्रो, मेडिकलको बारेमा भन्नुहोस् न, के चेक हुन्छ भन्नुभएको छ क्रोसिया जानको लागि मेडिकल चेक, यो विषयमा पनि म डेडिकेट भिडियो लिएर आउँछु। थ्याङ्क यू भेरी मच है क्वेसन सोध्नु भएकोमा नीरज कुमारजी, म तपाईँलाई कम्प्लिट जानकारी दिन्छु मेडिकलको विषयमा। सरू पौडेल, क्रोसियाको लागि प्रोसेसमा छु हजुर, आउनको लागि के गर्नुपर्छ? तपाईँ आफै अब कसरी प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ, के भयो प्रक्रिया, त्यो सबै जानकारी पाउन पाए सजिलो हुन्थ्यो। सायद म छिट्टै लाइभ कार्यक्रममा आउँछु, लाइभ कार्यक्रममा तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। मनी जान प्रोसेसमा छु, क्रोसिया जानको लागि जानकारी दिनुहोस् भन्नुभएको छ। सो कम्प्लिट जानकारी सबै त्यो भिडियोमा छ, हेरिदिनु होला सरोजी, नमस्कार भन्नुभएको छ, नमस्कार। सो साइला दाई क्रोसिया एप्लाईको लागि भरपर्दो मेन पावर को होला म भन्न सक्दिनँ अहिले तत्कालै, थ्याङ्क्स फर इन्फर्मिङ, थ्याङ्क यू भेरी मच। त्यसै गरी लक्ष्मी कुवर, यो इजरायलको परीक्षाको विषयमा लेख्नु भएको थियो लक्ष्मीले, सोहन खड्का, समयमा रिप्लाई गर्न सकिनँ, मेरो ड्याड एक्सपायर हुनु भएको थियो त्यसको लागि सरी। सो क्रोसियाबाट के कामका लागि डिमान्ड आउँछ भन्ने एउटा भिडियोमा लेख्नुहुन्छ सर, क्रोसियामा कुक, बेकरी वा वरिष्ठमा कुन काम जानेको मान्छेलाई जब चान्स छ र कुन कामको धेरै माग छ? सबैभन्दा माग भनेको नि तपाईँको वेटरको लागि, कुकको लागि र एग्रिकल्चरको लागि है, अनि एग्रिकल्चरमा चाहिँ पोल्ट्री फार्म, भेडा फार्म, गार्डेनर, फुलबारीहरूमा होइन, यस्तै काममा बढी डिमान्ड छ। मानसरो मगरजी, ईश्वर बाबु सरस्वती, यो ईश्वरजीलाई पनि सरी भन्न चाहेँ, रिप्लाई गर्न सकिनँ। 7,00,000 तिरेर 70,000-75,000 म साउदीमै 90 कमाइरहेछु, रमेश तमाङ लेख्नुहुन्छ, द्याट्स ग्रेट ब्रदर है, तपाईँ जहाँ ठिक छ त्यहीँ काम गर्दा बेस्ट है त सर। म एग्रिकल्चरमा आउन लागेको, कस्तो हुन्छ, कति हुन्छ कमाइ र कति लागतमा चाहिँ आउँदा हुन्छ भनिदिनु पऱ्यो भन्नुभएको छ हाम्रो रञ्जन खनालजीले। रञ्जन खनालजी, पहिलो कुरा, क्रोसिया जानको लागि डोन्ट पे मोर देन 4-5,00,000 है, 4-5,00,000 रुपियाँसम्म लगानी गर्दाखेरि बेस्ट, र तपाईँको कमाइ भनेको 500-600 युरोको आधारमा राख्नु होला, त्योभन्दा बढी कमाइ हुन सक्दैन क्रोसियामा है त। सो अलिकति मेरो यो ल्यापटपको स्क्रिन बिग्रियो, एकछिन वेट गर्नुहोला। हाम्रो रञ्जन खनालजीको पनि प्रश्न, समस्याको समाधान भयो भन्ने लागेको छ। रञ्जनजी, जितबहादुर तमान्ता अफिसियलजीलाई पनि हार्दिक स्वागत गर्न चाहेँ, उहाँले लेख्नु भएको छ, हजुरको नम्बर दिनु भन्नुभएको छ सर, म अब नेपालमा छैन सर यसको लागि, अब यहीँ कुराकानी गरौँ, इन्स्टाग्राममा फलोअप गर्नुहोस्, त्यसै गरी हाम्रो प्रवास टिभी फेसबुक पेज छ, त्यसलाई लाइक गरिदिनुहोस्, त्यहीँ हामी कनेक्ट हुन सक्छौँ है त जितबहादुरजी। त्यसै गरी भिजिबल ड्रिम लेख्नुहुन्छ, कुन मेन पावरले गर्छ हजुरको चाहिँ? म चाहिँ 33 वर्ष पुरा भयो, वैकल्पिक उपाय के छ हजुर? कतार प्रहरीको लागि बन्द छ, वैकल्पिक उपायको लागि अन्य विकल्पहरू, अब अन्य सेक्युरिटी गार्डहरू, रोयल गार्डहरू के को डिमान्ड आउँछ भन्ने सुनेको छु, त्यो अब अपडेट छैन मसँग अहिले, त्यस्तो आयो भने म जानकारी गराउँछु नि भिजिबल ड्रिमजी है। इस्माइल बेड एसी लेख्नुहुन्छ, दाजु आई पर्सनल्ली टक टु यु प्लिज। ओके इस्माइल बेडजी, पर्सनल्ली कसरी टक गर्ने भन्दाखेरि, ओके मलाई यसो गर्नुहोस् न, इन्स्टाग्राममा फलोअप गर्नुहोस् त, नेपालजी00 है। आनन्द केसी, आई एम इन्ट्रेस्टेड फर दिस, कतार प्रहरीको विषयमा मैले बोल्न चाहिनँ, कम्प्लिटली क्लोज। तमु
तमो योस लेख्नुहुन्छ, जानकारीको लागि थ्याङ्क यू। भोइस अलिक क्लियर सुन्नेन भन्नुभएको छ, हाम्रो सुरेन्द्रजीको भोइस अलिक कम थियो त्यतिखेरको भिडियोमा है। सो नेक्स्ट एपिसोडमा अलिकति भोइस राम्रो हुन्छ है त। सो त्यसै गरी बाजीगर छेत्री लेख्नुहुन्छ, म कतारमा छु भन्नुभएको छ। ठिक छ सर, कतारमा हुनुहुँदो रहेछ, हाम्रो भिडियो हेर्नुहोला, माया गरिदिनु होला, धेरै धेरै धन्यवाद छ यहाँलाई है त। अनि अरू साथीहरूलाई पनि यसो खबर गरिदिनु न कतारबाट ल। विष्णु नेपाल जीएम, पोर्चुगल जानको लागि के गर्नु पर्यो, कोसँग सम्पर्क गर्ने, मेनपरमा सम्पर्क गर्न सबैभन्दा बेस्ट मेनपरमा कहिलेकाहीँ डिमान्डहरू आउँछन्, त्यसरी जाँदाखेरि बेस्ट हुन्छ, नत्र सेन्जेन भिसाबाट जाँदा पनि हुन्छ, तर वहाँ गएर वर्क पर्मिट निकाल्ने चाहिँ तपाईँले सक्छु भन्ने कन्फिडेन्स हुनु पऱ्यो। एआइएन बी खनालको कमेन्टतिर गए म, मलाई पनि महिला लघुवित्त परेको थियो भन्नुभएको छ, यो एउटा सेयर मार्केटसँग सम्बन्धित थियो। एआइएन बी खनाल ल बधाई छ तपाईँलाई है, महिला लघुवित्त अहिले त्यसको प्राइस राम्रै भएको होला है। हरि बजगाई सर, कतार पुलिसको फेरि कहिले आउँछ? अब आउँछ आउँदैन यो विषयमा भन्ने म सक्दिनँ, भन्न सक्ने अवस्थामै छैन ब्रदर है। सो सुरेन्द्र आले मगरको विषयमा, सुरेन्द्र सर नमस्ते, हाल म केटिएमबाट भिसा प्रोसेस गर्न सुरु गरेदेखि नर्मल कति समय हुँदा सकिन्छ होला? 4 महिना म्याक्सिमम वेट गर्नुहोस् न सर है। धेरै कमेन्टहरू छन्, कसरी होला बिकिङ गर्नु सर भन्ने दिनुहोस् न भन्नुभएको छ, क्वारेन्टाइन कहाँ बस्ने, कति पैसा तिर्ने भन्नुभएको छ कल्पना राईजी, कसरी होटल बुकिङ गर्ने, त्यो जहाँबाट टिकट काट्नुहुन्छ तपाईँले त्यहीँबाट गर्नुपर्छ, सायद तपाईँ गइसक्नुभयो होला, यो कमेन्ट पुरानो भएको हुनसक्छ कल्पना राईजी है। सो यो युकेको कमाइ कति हुन्छ, फार्मरमा 6 महिनाको लागि लाने कति दिँदा होला, यो विषयमा म बुझेर भन्छु तपाईँलाई। यो युकेको विषयमा मलाई अलरेडी केही कम्प्लेनहरू आएका छन्, केही साथीहरूले चाहिँ 7 लाख रुपियाँ माग्नु भएको छ अरे, यो विषयमा म अहिले बोल्न चाहिनँ, यो अनुसन्धानको क्रममा छु म, कम्प्लिट भिडियो यानि कि म युकेका केही कम्पनीहरूसँग पनि कुराकानी गर्छु, त्यसपछि युकेमा रहेका केही नेपाली सङ्घ संस्थासँग पनि कुराकानी गर्छु, कम्प्लिट बुझेर इन्फर्मेसन पास गर्ने चाहिँ कोसिस गर्नेछु नि म तपाईँलाई है। सो अब यस्तै यस्तै छन् साथीहरू, बाँकी हामी लाइभमा कुराकानी गर्नुलाई आजलाई मैले यति बोलेँ, धेरै बोलिनँ। सो तपाईँहरूका कमेन्टहरू कति समेटेँ, कति समेट्न सकिनँ, यसको लागि सरी, मैले अघि नै भनिसकेँ म अत्यन्त अलिकति पीडामा छु अहिले, सो धेरै बोल्न सक्ने अवस्थामा पनि छैन। एनिवे जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्थ्यो धेरै धेरै धन्यवाद, तपाईँसँग सम्बन्धित अन्य केही क्वेसनहरू छन् भने प्लिज कमेन्ट चाहिँ गर्दै गर्नुहोला, समय मिल्ने बित्तिकै म उत्तरहरू यसै गरी दिन्छु। र हामी बुधबार नेपालको समयअनुसार 8 बजे 1 घन्टाको लाइभ कार्यक्रम आउँछ, त्यो लाइभमा तपाईँ हामी जोडेर आफ्नो प्रश्नहरू राख्नुहोला, र त्यो पनि छँदैछ अप्सन। नमस्कार।